अर्काकी छोरी ल्याएर विभिन्न किसिमको झुट बोली बोली ल्याएर ओरेर होइन बिहा गरेर ओरेर यत्रो छोराछोरी पाएर ओरेर उति बेला माग्न जाँदा राम्रो लाग्यो, बिहा गर्नुभन्दा पहिला राम्रो लाग्यो। जे भने पनि ठिक थियो, जे भने पनि ठिक थियो होइन, जस्तो जे लाए पनि ठिक थियो। अहिले अर्काकी छोरी ल्याएर दुईवटा छोराहरू पाएर ओरेर अहिले आएर बाहिर केटीसित लाएर ओरेर सुहास्नी मार्ने सल्लाह होतिया र यसलाई सिधै फाँसीको सजाय हुनुपर्छ, बुझ्नु कि नै। मैले त सरकारलाई, नेपाल सरकारलाई बारम्बार भन्छु, अब यस्तो कानुन बनायो कि एकदम कडा कानुन बनाउनु पर्यो के, नत्र यस्ता पाराले हुन्न। हिजोका दिनमा उही राम्रो लाग्यो, उसको जिन्दगी खेलबाड जे भने पनि ओके। अहिले आएर विभिन्न किसिमको उ गरेर त्यही पनि राष्ट्र सेवक मर्नु भने यहाँ राष्ट्र सेवक नै सुरक्षित छैनन् भने अरू जनता कसरी सुरक्षित हुने? कहिले बुझ्ने यो सरकारले? कहिलेसम्म